जस्तो कर्म गर्यो त्यस्तै फलको भाग्य हो। तिमीले बाबु तिमी भक्तिको करुणाले तिमीलाई जीवन दान दिन मलाई अग्रसर गर्यो। म आफै शोकमा रहँदा रहँदै पनि आज तिमीले जीवन दान प्राप्त गरेका छौ। तिमी अब आफ्नो पत्नी सहित आफ्नो राज्यका तर्फ प्रस्थान गर्यो। लौ किरणी, अब यसरी कहिले पनि घमण्ड गर्नु हुँदैन रहेछ। आऊ आफ्नो राज्यतर्फ जाऊ। आऊ जाऊ भेरवत, आऊ त तिमी पनि यहाँबाट प्रभु प्रभुको छैन। देवादेव महादेव सतीति आफू शोकमा रहँदा रहँदै पनि अर्काको दुःखलाई हरण गर्नु बहुलहा जस्तै भनेर विरक्त भइसक्नु भएको थियो देवादेव महादेव। सती सती आऊ म तिमीलाई धारण गर्छु, तिमीलाई धारण गरेर जगतमा विचरण गर्छु। तिमी बिना यो लीला चल्न सक्दैन सती, यो समराधि लीला चल्न सक्दैन सती। मुटुको कलेजोको प्रत्यारोपण चलिरहेको छ, चलेको छैन र मान्छेका अङ्ग प्रत्यङ्गहरू अरूको मान्छेमा लगेर प्रत्यारोपण गर्न सकिने भनेको छ। अहिले धेरै अपरेसनका प्रक्रियाहरूले मान्छेले जीवनदान प्राप्त गरिरहेका छन् भने देवादिदेव महादेवका अगाडि असम्भव गर्ने के हुन्छ? सम्भवै सम्भव छ। हाम्रा दुर्घटना पश्चात अङ्ग प्रत्यङ्गहरू अलग अलग भए पनि 24 घन्टाभित्र हामी त्यसलाई अपरेसन गरेर त्यसलाई शल्यक्रिया गरेर जोड्न सक्छौँ। त्यो खालको विधि र प्रक्रिया अहिले चलिराखेका छौँ भने त्यो देवादिदेव महादेवले दक्षलाई जीवनदान प्रदान गर्दै दक्षको शिरमा बोकाको शिर जोडेर देवादिदेव महादेवले यसको लीला रचाएर सुनाउनु। जस्तो कर्म गरिन्छ त्यो कर्मको भागी पर्दछ। पशु जस्तो व्यवहार गरेका हुनाले पशुकै स्वर भगवान्ले प्रदान गरेको छ। लीलाधारी जगतको अधिपति प्रभु परमात्मा भगवान् यसरी सती र भगवान् शिवबाट सती माताले प्राण त्यागेका हुनाले आज देहलीला माने वंश वृत्ता विस्तार हुन सकेको थिएन भनेर महिमा चरित वृत्तान्त वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताइबस्नु भएको थियो राजाले। आकुति देवहोति प्रसुति आदि सार वंश चरित वृत्तान्त विस्तार गराउँदै गएर अब उत्तान पात्र प्रिय व्रतको महिमा चरित वृत्तान्त विस्तार गर्दै बताउँदै हुनुहुन्छ राजन। परमात्मा भगवान् रचाउनुभएका अब सार महिमा सुखदेव साई परीक्षित नामको राजालाई नारायण हरे हरे।
जय बोलो श्रीमद् भागवत महापुराण को जय जय होस् आदरणीय श्रोताहरु भक्तजनहरु अब आरतीको बेला भइसकेको छ सबैजना आफ्नो ठाउँमा उठेर आरतीमा सहभागी बन्न सक्नुहुनेछ यस पूर्व आज प्रसादी वितरण गर्नुहुने मातृशक्तिहरूलाई एकपल्ट भजनमा हामी नचाउनेछौँ दुर्गा भगवती महिला समूह श्री राणा र राधा कृष्ण आमा समूह कुखुरा चौध उहाँहरूलाई अगाडि एकपल्ट आमन्त्रण गर्दछौँ कृपया सहभागी हुनुहोला जति हुनुहुन्छ भजनमा नाचेर प्रसादी वितरण गरेर आज स्वयं आउनुभयो यहाँ सबैलाई धन्यवाद अर्पण गर्दछु जय जय होस् जय नाच राधा रानी हरे आउना राधा रानी ल्याउन श्री कृष्णलाई यही तानी Thank you.
سيدي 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 سيد